हाई नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। तपाईहरुलाई चाहिँ रोड क्र्याक VFX भिडियो कसरी एडिटिङ गर्ने भनेर सिकाउँछु। रोडहरु भासिएको कि हिँड्दा हिँड्दै भासिएको देखिने त्यस्तो कसरी बनाउने भिडियो भन्ने सिकाउँदै छु। तपाईहरुलाई पनि भिडियो मन पर्यो भने चाहिँ लाइक, कमेन्ट, शेयर अनि सब्स्क्राइब गर्नुस्। आउनुहोस् सुरु गरौँ आजको भिडियो। साथीहरू सबभन्दा पहिला तपाईले चाहिँ अब प्लसमा क्लिक गरेर 16:9 रेशियो लिनु हैन। अनि त्यसपछि अनि तपाईले चाहिँ एउटा ब्याकग्राउन्ड लिनु, मिडियामा गएर कुनै ब्याकग्राउन्ड तपाईले जुन लिँदा पनि हुन्छ हैन। एउटा ब्याकग्राउन्ड लिम। यसलाई तपाईले आवश्यकता अनुसार यसलाई चाहिँ यसको लेन्थ बढाउन सक्नुहुन्छ। तपाईहरुले चाहिँ भिडियो जतिसम्म लामो हुन्छ तपाईले चाहिँ त्यो अनुसारले राख्न सक्नुहुन्छ। अहिले मैले यसलाई चाहिँ यति गरेर त्यसपछि तपाईहरु चाहिँ यो लेयरमा जानु, लेयरमा गएर तपाईले फेरि मिडियामा जानु। मिडिया गइसकेपछि तपाईले चाहिँ बिहाइन्ड द सिन तपाईले खिचेको उस लिनु पर्छ हैन। यसरी जति पछाडि बिहाइन्ड द सिन तपाईले चाहिँ खिचेको भिडियो लिनुपर्छ र अनि तपाईले यसरी जति फुल साइजमा गर्नु। अहिले जति अब प्ले गरेर हेरौँ यसको कटिङहरु खानुपर्ने कतातिर छ हैन। जति बिहाइन्ड द सिन यो खिचेको भयो अलि उता अब यसरी यता अगाडि आउन लाग्यो जति बाटो तपाईले चाहिँ यसलाई चाहिँ स्प्लिट गरिदिनु, ट्रिम गरिदिनु हैन। ट्रिम टु लेफ्ट अफ लेयर फर्स्टको लागि ट्रिम गरिदिएर नचाहिने पार्टलाई काटेर अगाडि ल्याउनु। अनि अगाडि ल्याएपछि अनि तपाईले चाहिँ यस्तो गरेर त्यहाँ कहाँ आएर जति गिरेको हुन्छ हैन, यस्तो गरेर जति गिरेको बाटे यतिसम्म उठेर यहाँसम्म यतिसम्म हेरेको जतिसम्म गरेर राखौँ हैन। अनि यसलाई चाहिँ तलले दाहिनेपट्टिकोलाई चाहिँ काटेर फाल्दिउँ, बचेकोलाई चाहिँ। अनि यसो गरेर अनि फेरि यति गरिसकेपछि तपाईले चाहिँ अब रोड क्र्याक त्यस्तो उसहरु पाउँछ हैन। तपाईले चाहिँ ग्रीन स्क्रिन लेयरमा जानु, लेयरमा गएर चाहिँ मिडियामा जानु। मिडिया गइसकेपछि यहाँ तपाईलाई चाहिँ उसहरु पाउँछ हैन। रोड क्र्याक ग्रीन स्क्रिनहरु पाउँछ। तपाईले चाहिँ यसलाई पनि अलि फुल गरेर अनि यसको प्ले गरेर जस्तै काटेको भएको छ हेरौँ न। यो माथिल्लोपट्टिको जस्तै हामीले बिहाइन्ड द सिन खिचेको भिडियोको चाहिँ तपाईले चाहिँ साउन्डलाई चाहिँ अफ गरिदिउँ हैन। अनि त्यसपछि यसको कहाँसम्म छ यसको यसको चाहिँ नचाहिने यो पार्टलाई चाहिँ काटेर फाल्दिउँ लेफ्ट साइडको हैन। लेफ्ट साइडकोलाई काटेर फालेर यसलाई फेरि अगाडि ल्याउँ। अगाडि ल्याउँदाखेरि चाहिँ यो चाहिँ पहिला हामीले चाहिँ यसलाई चाहिँ क्रोमा कीमा गएर जस्तै ग्रीन स्क्रिनलाई चाहिँ हटाइदिउँ हैन। क्रोमा कीमा जाऊँ, कीमा गएर जस्तै इनेबल गरौँ यसलाई। अनि यो चाहिँ की कलरलाई चाहिँ हरियोमा लैजाउँ हैन। हरियोमा सिलेक्ट गरौँ। अनि यसको जस्तै फाटेको कहाँ छ यो चाहिँ यसलाई चाहिँ यस्तो गरेर यो आफ्नो खुट्टा अगाडि ठ्याक्कै मिलाएर ल्याउँ हैन। अनि यस्तो देखिन्छ ठ्याक्क हैन। यसरी तपाईले हेर्नुभयो भने ठ्याक्कै अझै थोरै अगाडि राख्दा पनि हुँदो रहेछ। यसरी अनि तपाईले चाहिँ अब यसमा चाहिँ साउन्ड अब तपाईले साउन्ड पनि पाउँछ। यसरी जस्तै रोड क्र्याक साउन्ड भनेर हैन। तपाईले चाहिँ लेयरमा क्लिक गर्नु, त्यसपछि मिडियामा जानु। भएको साउन्डलाई तपाईले चाहिँ अलग्गै साउन्ड राख्न सक्नुहुन्छ। त्यो चाहिँ यो लेयरलाई चाहिँ तपाईले 3 डट्समा माथि गएर यसलाई चाहिँ सेन्ड टु ब्याक गरेर यसलाई पछाडि गरिदिनु। यसको के त्यति चाहिँ देखे पनि नदेखे पनि यसको अर्थ छैन। यो साउन्डलाई मात्रै मैले क्याप्चर गरेको हालेको।
यस्तो गरेर यसको साउन्डलाई चाहिँ अलिकति यहाँबाट यसरी तपाईँले चाहिँ यो दाहिने नजाइन यो दाहिनेपट्टिकोलाई चाहिँ देब्रेपट्टिकोलाई चाहिँ यस्तो काटेर फालिदिनु। मैले यसमा खासै धेरै फिनिसिङ दिएको छैन, तपाईँले चाहिँ फिनिसिङ दिनु सक्नुहुन्छ होइन, अझै राम्रो तरिकाले। त्यहाँ अस्ति विभिन्न किसिमको डस्टहरू होइन राखेको छ, तपाईँले राख्नु सक्नुहुन्छ। अब यहाँ मैले कुन राखेको छु ला, जस्तै यसमा कुन छ यसलाई, यसको क्रोमा कीबाट हरियो हटाउँ होइन। यसलाई पनि अलि बिचमा लिएर अनि त्यसपछि तपाईँले चाहिँ यहाँ तल मुनि एउटा ब्लेन्डिङ भन्ने हुन्छ होइन, यो ब्लेन्डिङको अप्सनमा जानु र अनि यसलाई चाहिँ अब स्क्रिन गरिदिनु, स्क्रिनमा फिट गरिदिनु। यस्तो गरेर प्ले गर्नु। यसरी गर्नु सक्नुहुन्छ तपाईँले होइन, मिलाउनु सक्नुहुन्छ। अझै यसलाई पनि अझै तल लिएर यसरी यहाँ राखेर मिलाउनु सक्नुहुन्छ। यसको यो इफेक्ट राम्रो छैन, धुवा उडे जस्तो मजाले चारैतिर धुवा उडेको राख्नुपर्छ। अर्को त्यहीँ पाउँछ थुप्रै, तपाईँले राख्नु होला। मैले चाहिँ एउटा सिकाउनुको लागि मात्रै गरेको, यसरी गर्ने भनेर।